Hello everyone, namaste. I am back with another new product review video. So आजको भिडियोमा चाहिँ मैले सधैँ गरी चाहिँ है सुलभ शपिङबाट चाहिँ यो KTM को चाहिँ हाफ राइडिङ ग्लोभ्स चाहिँ अर्डर गरेको छु हैन. सो के कस्तो छ ग्लोभ्स चाहिँ हैन यो भिडियोमा चाहिँ है यसलाई अनबक्स गरौँ. सो लेट्स स्टार्ट इट. यहाँ छ हैन यु क्यान सी है सुलभ शपिङबाट मनिश विश्वकर्मा नम्बर सबै अर्डर प्लेस भएको. सो ढिलो नगरिकन है यसलाई च्यातेर खोलिदिहाल्नु. सो हाम्रो आजको प्रोडक्ट चाहिँ KTM मैले भने जस्तो KTM को हाफ ग्लोभ्स यो नगरिकन साइडमा राख्नु गाइस. यो तपाईले हेर्न सक्नुहुन्छ हैन. सो दिस इज द है यो चाहिँ ग्लोभ्स हाम्रो KTM को. सो यो भन्दा अघि चाहिँ प्रो बाइकरको पनि है मैले गरेको थिएँ हैन. हेर्दा चाहिँ एकदम सेम रहेछ है, त्यस्तो के खासै फरक चाहिँ मैले देखिनँ. अब एकचोटि यसलाई ट्राई पनि गरौँ न है, यसलाई लगाएर हेरौँ है एकचोटि. त्यसपछि फिचरको बारेमा है कुरा त भइहाल्छ. तपाईँले हेर्न सक्नुहुन्छ होइन यहाँ ल एकदम फिट भइसकेछ होइन हातको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन. अब यो चाहिँ तपाईँको कलर चाहिँ अब मैले रेड मलाई चाहिँ अलि फेभरेट भएर चाहिँ मन परेर चाहिँ यो KTM को यो ग्लोभ्स चाहिँ मैले रेडमा अर्डर गरेको होइन. यो तपाईँले ब्ल्याकमा पनि पाउन सक्नुहुन्छ. अनि यसको चाहिँ अब फिचर्सको कुरा गरेपछि चाहिँ अब यो तपाईँले यदि हेरिरहनु भयो चाहिँ यहाँ हार्ड कभर छ अनि सेफ्टीको लागि यहाँ एउटा अनि यहाँ माथि पनि हार्ड कभर रहन्छ यो सेफ्टीको लागि चाहिँ. तपाईँको यो हाफमा हो होइन, हाफमा हो तपाईँको. अब यो सुइटेबल हुने चाहिँ भनेको अब गर्मीको बेलामा एकदम सुइटेबल छ होइन, पानी पर्ने बेलामा एकदम सुइटेबल यो रहेछ यो चाहिँ. अनि अब जाडोको बेलामा त तपाईँको फुल ग्लोभ्स भइहाल्यो होइन. अनि अर्को चाहिँ अब एकदम यसको चाहिँ यो ग्रिप एकदम राम्रो ग्रिप रहेछ यसमा चाहिँ. अब ग्रिप चाहिँ तपाईँको चिप्लिने हात चिप्लिने कुरा भएन. अब हार्ड कभर भइहाल्यो सेफ्टीको लागि. ग्लोभ्स चाहिँ अहिले मैले यो लगाइराखेको तपाईँले देखिराख्नु भएको चाहिँ यो मिडियम साइजमा हो होइन. तपाईँले चाहिँ यो स्मलमा नि पाउनुहुन्छ अनि लार्जमा नि पाउनुहुन्छ. अब यसको चाहिँ अब यसलाई खोलौँ होइन, त्यसपछि चाहिँ यसको बारेमा अलि ल. अब यो चाहिँ तपाईँको हेर्दाखेरि एकदम रेड कलरमा है एकदम क्याची कलर पनि छ यो होइन आँखाले हेर्ने बेला चाहिँ. अब यो तपाईँको हाफ ग्लोभ्सको अब प्राइसको चाहिँ कुरा गर्नुहुन्छ भने चाहिँ यसको प्राइस चाहिँ मैले सुलभ सपिङबाट है अर्डर गर्दा चाहिँ 650 चाहिँ मा पर्यो यो है. यो धेरै टाइपको अब यो नेपालमा चाहिँ ecommerce साइटहरूमा एभाइलेबल छ. सो गाइस तपाईँले हेरिसक्नु भएको छ होइन यो KTM को है हाफ राइडिङ ग्लोभ्स चाहिँ के कस्तो फिचर्स छ है. अब प्राइस चाहिँ यसको 650 होइन एभाइलेबल अन सुलभ सपिङ. लिङ्क इन द डिस्क्रिप्सन है. यदि चाहिन्छ भने है एकचोटि चेकआउट गर्नु होला र अर्डर प्लेस गर्नु होला. सो आजको भिडियोमा चाहिँ यति नै होइन. अब यो भिडियो चाहिँ यो भिडियोलाई चाहिँ यही एन्ड गरिदिउँ होइन. अर्को भिडियोमा चाहिँ है नयाँ प्रोडक्टको चाहिँ मैले अनबक्सिङ र रिभ्यू गर्नेवाला छु. सो थ्याङ्क यू सो मच फर वाचिङ. मिट यु नेक्स्ट न्यू प्रोडक्ट रिभ्यू भिडियो. स्टे ट्युन. थ्याङ्क यू.